नमस्ते सबैजनालाई। आज म तपाईलाई Zeblazeको Btalk 3 स्मार्ट वाच अनबक्स गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ ब्लुटुथ कलिङ फंक्सन भएको 24 आवर हेल्थ म्यानेजमेन्ट सिस्टम भएको एकदमै राम्रो स्मार्ट वाच आज अनबक्स गरेर देखाउन गइरहेको छु। एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ प्याकेजिङमा तपाईको ब्रान्डेड सामान जहिले पनि सिल प्याक आउँछ। Zeblazeको Btalk 3 स्मार्ट वाच हेर्न सक्नुहुन्छ ब्ल्याक कलरमा छ, एकदमै राम्रो छ। आज म अनबक्स गरेर देखाउन गइरहेको छु। हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ तपाईको Zeblazeको Btalk 3 स्मार्ट वाच। हेर्न सक्नुहुन्छ अनबक्स गरिसकेपछि एउटा युजर म्यानुअल आउँछ। अर्को तपाईको स्मार्ट वाच भइहाल्यो। अर्को तपाईको म्याग्नेटिक चार्ज गर्नलाई एकदमै राम्रो म्याग्नेटिक चार्जर दिएको छ, एकदमै राम्रो छ। र यो स्मार्ट वाच भइ नै हाल्यो। स्मार्ट वाच हेर्न सक्नुहुन्छ एकदमै राम्रो छ। तपाईको सिलिकन स्ट्र्यापमा, सफ्ट सिलिकन स्ट्र्यापमा एकदमै राम्रो स्मार्ट वाच छ। हेर्न सक्नुहुन्छ यसको बिल्डअप पनि एकदमै स्ट्रङ छ, अरूभन्दा एकदमै स्ट्रङ बिल्डअप भएको Zeblazeको Btalk 3 स्मार्ट वाच। पछाडि हेर्न सक्नुहुन्छ Zeblazeको ब्रान्डिङ भएको छ, Zeblazeको Btalk 3 लेखिएको ब्रान्डिङ गरिएको छ, एकदमै राम्रो छ। र पछाडि तपाईले म्याग्नेटिक मजाले आफ्नो ठाउँमा बस्छ, दायाँ बायाँ हुँदैन, मजाले म्याग्नेटिक तपाईको एकदमै मजाले टाँसिन्छ र आफ्नो ठाउँमा बस्छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ पावर अन गर्न एकदमै सजिलो। माथिको बटन थिचिराख्नु भयो भने एकछिनमै अन हुन्छ। हेर्न सक्नुहुन्छ Zeblaze लोगोको साथ यो अन भएको छ, एकदमै राम्रो स्मार्ट वाच छ। एमोलेड एचडी डिस्प्ले भएर एकदमै सुपर ब्राइट छ। यसको डिस्प्ले पनि तपाईको सुपर ब्राइट छ। एमोलेड एचडी डिस्प्ले भएर यसको डिस्प्ले पनि सुपर ब्राइट छ। एकदमै सुपर ब्राइट छ। हेर्न सक्नुहुन्छ एमोलेड डिस्प्ले भएर एकदमै सुपर ब्राइट देखिन्छ, एकदमै राम्रो छ। तपाईको दिउँसो पनि हेर्दाखेरि एकदमै राम्रो नै देखिन्छ। माथिबाट डाउन स्वाइप गर्नुभयो भने हेर्न सक्नुहुन्छ यहाँ धेरै तपाईको सेटिङहरू दिएको छ, जसबाट तपाईले डिस्प्लेको ब्राइटनेसहरू चेन्ज गर्न मिल्छ र सेटिङहरू चेन्ज गर्न मिल्छ। डिस्प्लेको ब्राइटनेसहरू तलमाथि गर्न मिल्छ, तपाईको फोन सेटिङहरू पनि गर्न मिल्छ, साइलेन्ट गर्न मिल्छ र यसको ब्याट्री पर्सेन्टेजहरू पनि तपाईको आफ्नो मोडहरू चेन्ज गर्न मिल्छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ सेटिङहरू पनि यसमा हेर्न सक्नुहुन्छ। सबै कुरो माथिबाट तल डाउन स्वाइप गर्नुभयो भने एकदमै सजिलो छ, यहाँ सबै चेन्ज गर्न मिल्छ। तलको बटन थिच्नु भयो भने यहाँ तपाईको स्पोर्ट्स मोडहरू अन हुन्छ, एकदमै सजिलोसँग आफूलाई मनपर्ने स्पोर्टहरू तपाईले फिटनेसको लागि युज गर्न सक्नुहुन्छ, एकदमै राम्रो। माथिको बटन थिच्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ तपाईको हार्ट रेट, एक्सर्साइज, फोन, बिपी, SpO2, स्ट्रेस लेभल सबै मेजर गर्ने सबै कुरो यहाँ देखाउँछ। र अर्को तपाईको तलदेखि माथि स्वाइप गर्नु भने नोटिफिकेसनहरू देखाउँछ, एकदमै राम्रो छ। लेफ्ट स्वाइप गर्नुभयो भने यहाँ हेर्न सक्नुहुन्छ हाफ डिस्प्लेमा तपाईको सबै कुरो मेन्सन गरिएको हुन्छ र राइट स्वाइप गर्नु भने तपाईले आफ्नो एक्टिभिटिजहरू सबै हेर्न सक्नुहुन्छ, एकदमै राम्रोसँग। एकदमै राम्रो छ Zeblazeको Btalk 3 स्मार्ट वाच। साथै यसबाट तपाईले आफ्नो फोनलाई रिमोटली पनि कन्ट्रोल गर्न सक्नुहुन्छ। रिमोटली तपाईले यसबाट फोटो खिच्न मिल्छ, एकदमै राम्रोसँग। यो वाच फेसेसमा थिचिराख्नु भयो भने तपाईले प्रि इन्स्टल वाच फेसेसहरू चेन्ज गर्न मिल्छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ सजिलो छ, एकदमै सजिलोसँग तपाईले आफूलाई मनपर्ने 4-5 वटा वाच फेसेसहरू प्रि इन्स्टल नै दिएको हुन्छ र अरू तपाईले आफ्नो मोबाइलबाट धेरै वाच फेसेसहरू चेन्ज गर्न पनि मिल्छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ Dafit एपमा गएर तपाईले आफ्नो वाचलाई पेयर गर्न सक्नुहुन्छ, एकदमै सजिलो छ। यहाँ देखाइहाल्छ तपाईको कुन डिभाइस छ भनेर। Btalk 3 हो। Btalk 3 मा क्लिक गरिसकेपछि तपाईको यहाँ नेक्स्ट गर्नुपर्ने हुन्छ। सबै कुरो यहाँ हालिसकेपछि तपाईको अटोमेटिक यो तपाईको वाच पेयर भइसक्छ, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ टाइम पनि सिङ्क्रोनाइज भइसकेको छ। यसमा तपाईले डिफ्रेन्ट वाच फेसेसहरू चेन्ज गर्न एकदमै सजिलो छ। यहाँ हेर्न सक्नुहुन्छ थुप्रै अप्सन पाउन सक्नुहुन्छ, एकदमै राम्रो छ Zeblazeको Btalk 3 स्मार्ट वाचमा। यसको तपाईको वाच फेसेसहरू पनि टन्नै आउँछ, हेर्न सक्नुहुन्छ धेरै नै यसमा पाउन सक्नुहुन्छ। एकदमै मजाले सजिलोसँग कनेक्ट गर्न एकदमै सजिलो छ, केही अप्ठ्यारो छैन, एकदमै राम्रै नै छ। र ब्लुटुथ कलिङ पनि एकदमै मजाले हुन्छ। तपाईको मोबाइलको नोटिफिकेसनहरू त यसमा देखाउँछ नै, एकदमै राम्रो छ। हेर्न सक्नुहुन्छ कनेक्ट गर्ने बित्तिकै यो तपाईको टाइम सेट भइहाल्छ। यसको युआई एकदमै स्मुथ छ, एकदमै स्मुथ छ युआई। हेर्न सक्नुहुन्छ यसमा तपाईले पाउन सक्नुहुन्छ डिफ्रेन्ट मेनु यसमा पाउन सक्नुहुन्छ। हेर्न सक्नुहुन्छ स्लिप मोनिटरिङ गर्छ, हार्ट रेट मोनिटरिङ गर्छ, एक्सर्साइज गर्छ। तपाईको फोन कल त भइ नै हाल्यो। तपाईको फोन कलमा यसमा ब्लुटुथ फोन कल एकदमै मजाले हुन्छ। हेर्न सक्नुहुन्छ फोन कल पनि एकदमै तपाईको मजाले गर्न मिल्छ, एकदमै सजिलोसँग गर्न मिल्छ। र अर्को तपाईको बिपी, ब्लड प्रेसर चेक गर्छ, SpO2 चेक गर्छ, स्ट्रेस लेभल, वेदर पनि देखाइ नै हाल्छ तपाईको र भोइस एसिस्टेन्ट पनि दिन्छ। र अर्को तपाईको यसमा हेर्न सक्नुहुन्छ गेम पनि दिएको छ, 3-4 वटा गेम पनि दिएको छ। हेर्न सक्नुहुन्छ 3-4 वटा गेम पनि यसमा दिएको हुन्छ। तपाईको क्याल्कुलेटर पनि दिएको छ। हेर्न सक्नुहुन्छ सिम्पल क्याल्कुलेसनको लागि क्याल्कुलेटर पनि दिएको छ। Zeblazeको Btalk 3 स्मार्ट वाच ब्लुटुथ कलिङ फंक्सन पनि क्लियरै एकदमै राम्रोसँग क्लियरै भोइस आउँछ र तपाईको यसमा 3 to 5 डेज ब्याट्री ब्याकअप छ। एकदमै राम्रोसँग तपाईले चलाउनु भयो भने 3 to 5 डेज मजाले ब्याट्री ब्याकअप टिक्छ। एकदमै राम्रो छ Zeblazeको Btalk 3 स्मार्ट वाच। एफोर्डेबल प्राइसमा वारेन्टीको साथ आएको छ, एकदमै राम्रो Zeblazeको Btalk 3 स्मार्ट वाच लिन सक्नुहुन्छ, एकदमै राम्रो अफोर्डेबल प्राइसमा।